आज चाहिँ हामी प्रुभ गर्न गइरहेछौँ बाई पार्ट्स फर्मुला। त्यसको लागि चाहिँ सुरुमा हामी के गर्छौँ भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि डेरिभेटिभ। त्यसको लागि डेरिभेटिभको प्रोडक्ट फर्मुला हामीलाई थाहा हुनु पर्यो। त्यसको लागि लेखेँ मैले अब u v प्राइम बाई dx इक्वल्स टु यो भनेको के थाहा छ हामीलाई u dv प्राइम बाई dx प्लस v प्राइम du बाई dx भन्ने कुरा थाहा छ। अब यसलाई फेरि मैले यो dx लाई उता लगेर मल्टिप्लाई गरिदिन्छु र बच्चा हाम्रो के वर और u v प्राइम इक्वल्स टु u dv बाई dx टाइम्स dx प्लस v प्राइम du बाई dx इन्टु dx बच्छ। अब मैले के गरेँ इंटीग्रेटिङ बोथ साइड गरिदिएँ। अब यहाँ आउँछ कि u v प्राइम आउँछ यतापट्टि इंटीग्रेसन u dv प्राइम बाई dx बच्यो, dx पनि छ, अनि प्लस इंटीग्रेसन v प्राइम du बाई dx इन्टु dx छ। अब यसको यो भनेको त यो dx छ। हामीले अब के गर्थ्यौं भन्दाखेरि हामीलाई के पनि थाहा थियो भन्दाखेरि अब dy को इंटीग्रेसन गर्यौं भने त्यसको आउने भनेको के आउँछ y आउँछ, y प्लस c आउँछ। त्यस्तै गरी यसमा अब यो du बाई dv भनेको यो y को टर्ममा भयो भनेपछि अब यसको ठाउँमा मैले के लेख्न पाएँ u v प्राइम लेख्न पाएँ इक्वल्स टु अब यो भनेको त यसको त अब हामीलाई इंटीग्रेसन थाहा छैन। अब जस्तो त्यस्तै लेख्न त्यसै भए थाहा छैन भने u dv प्राइम बाई dx विथ रेस्पेक्ट टु dx प्लस यसको पनि थाहा छैन भने जस्तो त्यस्तै लेखौँ v प्राइम du बाई dx लेखौँ। अब हामीले यहाँ एउटा कुरा सपोज गर्नुपर्छ। नाउ लेट के लेट गर्ने भन्दाखेरि dv प्राइम बाई dx इक्वल्स टु v लेट गर्यौं भने यसमा के हो dv प्राइम इक्वल्स टु dv dx भयो। अब यसमा इंटीग्रेसन गरिदियो भने dv प्राइम इक्वल्स टु इंटीग्रेसन अफ dx भयो। यो भनेको v प्राइम हो, v प्राइम इक्वल्स टु इंटीग्रेसन dvx। अब यहाँ माथि युज हुने भनेको यो युज हुन्छ र यो लेट गरेको सपोजिसन पार्ट युज हुन्छ। अब सपोजिसन पार्ट युज हुन्छ। अब मैले यसलाई चाहिँ यसलाई मैले अब यता लिएर आइदिन्छु। यसलाई यता राइट साइडमा पठाइदिन्छु, लेफ्ट साइडमा पठाइदिन्छु। राइट साइडको यो टर्मलाई म अब यतापट्टि लगिदिन्छु भनेपछि के हुन्छ अब भन्दाखेरि or नाउ इंटीग्रेसन अफ u dv प्राइम बाई dx इन्टु dx इक्वल्स टु u v प्राइम माइनस इंटीग्रेसन dv प्राइम du बाई dx इन्टु dx भयो। अब हामीलाई यो भनेको हामीले यहाँ लेट गरेका छौँ dv प्राइम बाई dx भनेको v भनेर लेट गरेका छौँ। त्यो लेट गरेको पार्टलाई हाल्दियौँ हामीले यहाँ के आउँछ अब u v dx आउँछ इक्वल्स टु अब v प्राइम भनेको के आछ यहाँनेरि इंटीग्रेसन अफ v dx आछ भनेपछि u इंटीग्रेसन अफ v dx माइनस अनि यहाँनेरि अब v प्राइम छ भने इंटीग्रेसन du बाई dx भनेको du बाई dx है, v प्राइम भनेको यो हो इंटीग्रेसन v dx होल dx। यहाँबाट चाहिँ अब हाम्रो बाई पार्ट्स को फर्मुला प्रुभ भयो। देयरफोर इंटीग्रेसन u
भी dx इक्वल्स टू u भी dx माइनस du बाई dx इंटीग्रेसन भी dx होल dx। अब यसमा हाम्रो यो कुरालाई मैले भन्नको लागि लेखेको थिएँ। अब यसमा हाम्रो u र v चाहिँ u एन्ड v आर u एन्ड v आर चाहिँ डिफ्रेन्ट फंक्सन हुनुपर्छ। अरु u र v चाहिँ डिफ्रेन्ट फंक्सन भयो भने मात्रै बाइ पार्ट्स फर्मुला युज गर्न पाउँछौँ। सिमिलर फंक्सन भयो भने चाहिँ युज गर्न पाउँदैनौँ। यसको लागि अब यो सिम्पल बनाउनको लागि हामीले आइलेट भन्ने कुरा नि युज गर्न सक्छौँ। ILATE फर्स्टमा त्यो बाइ पार्ट्स फर्मुला लाउनको लागि डिफ्रेन्ट फंक्सन हुनु पर्यो u र v चाहिँ u एन्ड u आर चाहिँ डिफ्रेन्ट फंक्सन हुन्छ भने मात्र चाहिँ आइलेट लाउने भनेर सोच्नु पर्यो। आई भनेको इन्भर्स, एल भनेको लोगरिथमिक, ए भनेको अर्थमेटिक, टी भनेको ट्रिग्नोमेट्रिक र ई भनेको एक्सपोनेन्शियल, एक्सपोनेन्शियल। अब यसको लागि म एउटा इक्जाम्पल गर्छु। इक्जाम्पल इंटीग्रेशन x sin x with respect to dx। अब यसमा हामीले दुईटा डिफ्रेन्ट फंक्सन देख्न पाइरहेको छु। यसलाई जी फंक्सन भनेर, यो जी फंक्सन भयो भने यो fx फंक्सन भयो। लेट गरिदिउँ हैन, फर्स्टमा लेट fx इक्वल्स टू x एन्ड gx इक्वल्स टू sin x। डिफ्रेन्ट फंक्सन छ भनेपछि यसमा अब हामीले बाइ पार्ट्स लाउनु पर्यो। बाइ पार्ट्सको फर्मुला हामीलाई थाहा छ के छ भन्दाखेरि u v dx बाइ पार्ट्सको फर्मुला u v dx छ भने यहाँ के आउँछ u v dx माइनस इंटीग्रेशन अफ du बाई dx फेरि हो इंटीग्रेशन अफ v dx होल इंटीग्रेशन भो। अब यसमा हामीले सपोज सपोज u भनेको चाहिँ अब हाम्रो यहाँबाट के आयो, यो माथिको यो आइलेटबाट के थाहा पायौं भन्दाखेरि फर्स्टमा ट्रिग्नोमेट्रिक आउँछ कि अर्थमेटिक आइराछ। एआर भनेपछि यो u भयो, अर्थमेटिक u भयो र ट्रिग्नोमेट्रिक अर्थमेटिक के भयो u भयो, ट्रिग्नोमेट्रिक के भयो v भयो हैन। भने अब यहाँ u भनेको को आयो, u भनेको x आयो एन्ड v भनेको sin x आयो। अब यसलाई मैले त्यो फर्मुलामा हाल्दिन्छु। अब इंटीग्रेशन अफ x sin x dx भो। अब हाम्रो इंटीग्रेशन u हो, u भनेको x भो, इंटीग्रेशन अफ sin x भनेको sin x भो, v को ठाउँमा sin x आयो माइनस इंटीग्रेशन अफ x dx बाई dx भो। अनि फेरि इंटीग्रेशन अफ v हो, v भनेको के हो भन्दाखेरि v भनेको sin x dx हो होल dx। अब यसलाई हामीले सल्भ गर्दाखेरि के आउँछ, x भनेको x भइहाल्यो। अब sin x को इंटीग्रेशन भनेको हामीलाई थाहा छ, के थाहा छ भन्दाखेरि माइनस cos x प्लस c अनि माइनस यसको dx को डेरिभेटिभ भनेको 1 भएको। अनि फेरि इंटीग्रेशन cos को इंटीग्रेशन sin को, अब हामीलाई इंटीग्रेशन अफ sin x थाहा छ भने के भयो भन्दाखेरि त्यो भनेको माइनस cos x भो, dx बाहिरको dx छ। यसको इंटीग्रेशन यो भयो, dx को dx भो, यसको भनेको 1 भएको, डेरिभेटिभ अफ x भनेको 1 भएको हैन। अब यहाँ के भयो भन्दाखेरि माइनस x cos x प्लस c माइनस, अब फेरि हामीलाई यहाँ यो माइनस र यो माइनसले
प्लस भयो। अब इन्टिग्रेसन अफ कस एक्स चाहियो फेरि माइनस एक्स कस एक्स प्लस सी प्लस अब कसको इन्टिग्रेसन भनेको साइन हो प्लस साइन हो साइन एक्स डी साइन एक्स प्लस सी भयो। अब यहाँबाट के आयो भन्दाखेरि अब साइन एक्स माइनस एक्स कस एक्स प्लस सी प्राइम आयो। यो भने नि कन्स्ट्यान्ट हो, यो भने नि कन्स्ट्यान्ट हो। कन्स्ट्यान्ट लिएर अर्को कन्स्ट्यान्ट नयाँ कन्स्ट्यान्ट फर्म भयो। देयरफोर यहाँबाट के थाहा पाइयो भन्दाखेरि एक्स साइन एक्स डिएक्स इक्वल्स टू यसको इन्टिग्रेसन गऱ्यो भने के आउने रहेछ साइन एक्स माइनस एक्स कस एक्स आउँछ प्लस आर्बिट्रेरी कन्स्ट्यान्ट सी यो आयो। अब यो हामीले गरेको ठिक छ कि छैन भनेर चेक गर्नको लागि यसको यो छ नि हाम्रो एन्सर आएको छ जो जति हो त्यसको डेरिभेटिभ गर्यो भने यो आउनुपर्छ, यो टर्म आउनुपर्छ। अनि हामीलाई के पनि थाहा छ भन्दाखेरि इन्टिग्रेसन र डेरिभेटिभ भनेको चाहिँ इन्भर्स फङ्सन हुन् दुइटै एकअर्काका, र हामीले यहाँबाट पनि त्यो चेक गर्न सक्छौँ। थ्याङ्क यू।